नमस्ते, वेलकम टु माई युट्युब च्यानल। सो आज चाहिँ माघे सङ्क्रान्तिको दिन, माघ एक गते, माघे सङ्क्रान्तिको दिन जब क्यासिका लगाउने घिउ चाको खानेहरू हुन्छ। सो आज चाहिँ मेरो घरमा मम्मीले घिउ चाकोहरू सबै बनाउनु भएको छ, र मम्मी त बिहानदेखि भ्लग पनि गर्नु भएको छ पकाएको ओरेको। भा ड्याडीको आवाज आइरहेको छ, टिका लगाउन बोलाइरहनु भएको छ। सो मम्मी चाहिँ बिहानदेखि पकाइरहनु भएको छ, कुकिङ पनि गराउनु भएको छ। त्यो सब चाहिँ तपाईँहरूले मिनाज फ्यामिलीमा हेर्न सक्नुहुनेछ। हामी चाहिँ माघे सङ्क्रान्ति मनाउनेवाला छौँ परिवारसँग। बिचमा मेरो फोन आएको भएर म्युट भयो अलिकति। सो अब उता म रुममा टिका लगाउन जाँदैछु। सो या लेट्स गो। हेलो नमस्ते, म कलाकार जय किसान बस्नेत। सम्पूर्ण दर्शक वृन्दहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति। अहिले तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ मोबाइल टिभी जानुई बस्नेत मिनाज फ्यामिली युट्युब च्यानलबाट, र यता हुनुहुन्छ एल्जिना रायमाझी। एल्जिना रायमाझीको पनि एउटा च्यानल छ, के अरे च्यानल नाम? एल्जिना रायमाझी नै हो, खिचेको चाहिँ छैन। उसले आज क्यामेरा ल्याउने बिर्सेछ। अब म सबैभन्दा पहिला परिचयबाट सुरुवात गर्न चाहन्छु। उहाँ हुनुहुन्छ एल्जिना रायमाझी, मेरो एकमात्र भान्जी। उहाँ हुनुहुन्छ जानुई बस्नेत, मेरो एकमात्र छोरी। मिनाज फ्यामिली भन्ने अस्ति भर्खर मात्र युट्युब च्यानल हामीले क्रिएट गरेका छौँ, मिनाको युट्युब च्यानल हो। मोबाइल टिभीको 6 लाख सब्सक्राइबर गएर मिनाज फ्यामिलीलाई सबले सब्सक्राइब गर्नुहोला, जानुई बस्नेतलाई पनि सब्सक्राइब गर्नुहोला, एल्जिना रायमाझीलाई पनि सब्सक्राइब गर्नुहोला। अहिले चाहिँ हामी घिउ चाको मासु भात खाएर, खानुभन्दा अगाडि खाएर भनेछु, खानुभन्दा अगाडि यसो टिका, माघे सङ्क्रान्तिको टिका लगाउँ भनेर हामी बसिरहेछौँ। अब हामी माघे सङ्क्रान्तिको टिका लगाउन जाँदैछौँ। पहिला कल लगाउने होइन, के लगाउने त छोरी र भान्जीलाई, छोरो खै भनेर सोध्नु होला। ब्लगिङ बसेछ अहिले, हुन त अहिले दिउँसोको 2 बजिसक्यो होइन, तर त्यो भोर भोर सुतिरहेको छ किनभने हिजो राति त्यो सुटिङमा गएको थियो। अहिले अनमोल केसीको नयाँ फिल्म फर्की फर्की भन्नेको सुटिङ एकदम धमाधम चलिरहेछ, एकदम सबैजनाले प्रतीक्षा गरिरहेको चलचित्र फर्की फर्की। प्रवीण बसे चाहिँ हिजो रातभरि ठमेलमा फर्की फर्कीको सुटिङ हेर्न गएको थियो अनमोल केसी कहाँ, होइन? अब अनमोल केसी प्रवीण बसे भनेर दाजुभाइ हुन्, सलोन पनि गएको थियो होइन, सलिन मान बनिया पनि गएको थियो होइन। उनीहरू रातभरि सुटिङ हेरेर आएर प्रवीण बसे चाहिँ घुर्न चाहिँ घुर्दैन थियो, त्यही पनि के भन्छ फुर फुर गर्दै सुतिरहेको छ। त्यही भएर हामी टिका लगाउनु लाग्यो। सबैभन्दा पहिला म टिका लगाउँछु। ह्याप्पी माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति। ए कोचोडी गर्नु पर्छ, एकचोटि मात्र हुन्छ हो। दशैं आशीर्वाद के दिउँ त, आशीर्वाद फुलोस फुलोस ह अल्छिनोस, फुलोस फुलोस अल्छिनोस। अनि नेपालमा एकदमै अहिले एउटा ऊ खण्ड एकछिन आशीर्वाद दिनु पर्ने, मैले खण्ड खण्ड एकदम एकदम मचिरहेको छ होइन। म आशीर्वाद के दिउँ भने होइन, बलात्कारीहरूलाई कहिले पनि छोड्नु हुँदैन, बलात्कारीहरूलाई कहिले पनि नछोड्नु, ज्यान गयो भने तर होइन। आजकल एउटा केही चलन आइरहेछ, ट्रेन्ड आइरहेछ केटीहरूको होइन, सोझा साझा केटाहरूलाई बलात्कारको आरोपमा फसाउने, त्यस्तो चाहिँ जिन्दगीमा खानै नपाए पनि नगर्नु। ओरिजिनल बलात्कारीलाई कसैले नछोडौँ, जस्तै निर्मला पन्तका बलात्कारी र हत्यारा होइन, तर अहिले चलिरहेछ नि यहाँ कैयौँ हिरो, कैयौँ खेलाडी, कैयौँ युट्युबर, कैयौँ सोझा साझालाई फसाउने चलन आइरहेछ होइन। काम गरेर खानु छैन, यसो आरोप लगाइदियो, एउटा निवेदन हाल्या भरमा लाखौँ कमाउनु पाउने मान्छेको करियर ध्वस्त बनाइदिने, त्यस्तो काम चाहिँ कसैले पनि नगरोस् भनेर मैले आशीर्वाद दिएँ। त्यो गलत गरेँ कि के गरेँ थाहा छैन। अब म भान्जीलाई बिताउँदैछु है। जानी बस्ने हिरोइन खेलिसक्यो धेरै फिल्ममा होइन, गीत पनि 2-4 गीत म्युजिक भिडियो त्यति गरेको छैन, जति गरेको छ
जस्तै झाउँ सुस्तै भन्ने कति 4-5 करोड भ्युज आइसक्यो. अर्को त्यो के अरे हाम्रो उषा खेले खोले खोला के को के अरे नितेश जङ कुँवरको गीत त्यो त झन् 5-7 करोडले हेरिसक्यो होइन. त्यही भएर म्युजिक भिडियो पनि खेल भन्छु खै खेल्दैन खेल्दैन भन्दा के गर्ने नेपालमा चाहिँ जसको अलिकति भ्युज बढी जान्छ त्यसलाई अफर पनि नआएर हो कि आएर फेरि त्यसले केही केही म्युजिक भिडियो खेलेर सबै करोड क्लबमा छ क्या. अनि एल्जिना रायमाझी भान्जी उसलाई पनि फिल्मको अफर धेरैचोटि आइसकेको छ एकदम टप टप ब्यानरबाट खै यो चाहिँ पढाइमै ध्यान दिएर चाहिँ खेल्न आएन राम्रो गुड पढ्नुपर्छ पहिला. अब भान्जीलाई पनि आशीर्वाद त्यही हो बलात्कारीलाई नसुन्नु तर सोझा सजालाई कहिले पनि नबुझाउनु बरु भोगभोगे मर्ने काम गर्ने खाने होइन त्यो केटाहरूलाई फसाएर तिम्रो दुईजनालाई भने केटाहरूलाई फसाएर त्यो होइन एकदम त्यो सर्ट सर्ट बाटोबाट गएर पैसा कमाउने काम कहिले पनि नगर्नु मेरो आशीर्वाद कटिकटाइदियो यो सामाजिक सञ्जालले गर्दाखेरि जताततै होइन एङ्गल कस्तो देखाएको छ त्यो चाहिँ हेरिदिनु चलन छ क्या कसैको जन्मदिन भयो भने कसैको जन्मदिन भयो भने भेटेर ह्याप्पीसम्म ह्याप्पी बर्थडे भने नि मान्छेले फेसबुकमा हाले खै इन्स्टाग्राममा हाले खै भन्छन् होइन यस्तै छ बाउ खुवाउने औँसीमा अथवा आमा खुवाउने औँसी माता त्यति औँसीमा पनि होइन कति नाली हुँदैन हामीसँग लाइक हामीले संसारबाट पाएको कुरा हुन्छ नि त्यसबाट थ्याङ्कफुल हुने डे हो अरे क्या सब्सक्राइबरहरूलाई थ्याङ्क यू भन्नु हो अरे हो र यो नयाँ चिज थाहा पाएँ गुरुको पढेर थाहा भएको माघे सङ्क्रान्ति भनेको चाहिँ हामीले लाइफमा जे जे नि पाछौँ नि त्यसको लागि थ्याङ्कफुल हुने डे हो अरे क्या थ्याङ्कफुल मेरो मम ड्याडहरू एकदमै हेल्दी ह्याप्पी हुनुहुन्छ होइन मेरो परिवारसँग इन्ट्याक्ट छ आइएम रियली भेरी थ्याङ्कफुल टु द्याट र मेरो फलोवर्सहरू जति पनि हुनुहुन्छ एकदमै धेरै पोजिटिभ हुनुहुन्छ सपोर्ट गर्नुहुन्छ माया गर्नुहुन्छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद युनिभर्स वर्ल्ड मेरो त यति मात्र फ्यामिली होइन फ्यामिली त हाम्रो ठुलै छ आज अकस्मात टिका लाग्यो होइन मेरो आफ्नै बसेर फ्यामिली मात्र ठुलो होइन मेरो मोबाइल टिभीको फ्यामिली पनि ठुलै हुनुहुन्छ झन्डै नै सलाह पुग्नु लाग्नुभयो होइन सम्पूर्णलाई एकदम ह्याप्पी माघे सङ्क्रान्ति जे छु म तपाईँहरूकै कारण छु किनभने होइन अहिलेको मेरो काम भनेकै सामाजिक सञ्जाल मात्रै छ चाहे युट्युब होस् चाहे फेसबुक होस् चाहे होइन टिकटक होस् होइन टिकटक त हैजाको आराहरूले बन्द गराइदिइहाले तिनीहरूको कहिले भलो नहोस् मेरो युट्युबको फ्यामिलीलाई एकदम धेरै धेरै धन्यवाद होइन मैले अहिले सुरुमा नै भनिहालेँ मैले होइन माघे सङ्क्रान्ति मैले पहिलो मेरो आज दिनको सुरुवात नै मैले होइन सुरुवातमै भनिहालेँ होइन मैले हजारौँ अनाथ बालबालिका वृद्ध वृद्धहरू अपाङ्गहरू होइन मानसिक स्थिति बिग्रेका मान्छेहरू हजारौँलाई अहिले भर्खर बिहानै म खाना खुवाएर आइसकेँ होइन त्यो भिडियो म भोलिहाल्दैछु त्यो भिडियो चाहिँ होइन त्यही हो तपाईँहरूकै कारणले गर्दाखेरि मसँग अलिकति 2 पैसा आइरहेको छ तपाईँहरूकै कारण हो होइन त्यही पैसा मैले युटिलाइज गराए हो तपाईँहरूले गर्नुभएको मायाको कारणले मैले समाजसेवा गर्न पाइरहेको छु आज मात्र होइन वर्षौँ वर्षदेखि नै गरिरहेको छु होइन तपाईँहरूलाई एलजिनाले भने जस्तै होइन आज एकदम एकदमै थ्याङ्कफुल हुने दिन हो अरे त्यही भएर म एकदमै मेरा त मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक मित्रहरूलाई मनैदेखि नै फेरि धन्यवाद दिन चाहन्छु. मोबाइल टिभीलाई एकदम माया गर्दै गर्नु होला टिकटक त हजार आराहरूले लुटिहाले होइन र तिमीहरूलाई चाहिँ म डिजिटल ट्रान्सफर गरिदिन्छु अब कति गरिदिन्छु थाहा छैन तर 10 दिन सस्पेन्स म एकदम भयङ्करै गरिदिन्छु मान्छे भन्दै माघे सङ्क्रान्ति ठिकै थियो मलाई भोलाइ अब टन्न रम रम भात खानुपर्ने छ होइन भात खाएपछि घिउजाको पनि खान्छु सबलाई फेरि जाँदा जाँदै ह्याप्पी माघे सङ्क्रान्ति धन्यवाद नमस्ते तिमीहरूले के भन्नु छ Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna...